पछाडि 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 त्यही ढुङ्गा पछाडि यस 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 चिकन डिनर भयो यार ल केटा अब भोलि खाउन साँझ पनि पर्यो है ल ल ल ल बाई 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 6:30 भइसकेछ यार प्रशान्त आएन यार कस्तो गाह्रो पर्यो पानी पनि पर्न थाल्यो ए आयो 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 मुला तेरो आयु त धेरै लामो छ यार तेरे बारे सम्झिरहेको थिएँ म माइ चाहिँ खतरा हो नि त जा जा छिटो पानी भिज्छ जा हामी त सम्झिने बित्तिकै आइपुग्यो नि मान्छेहरू त यार जुन भिज्छ म पानी भिजेर आइज भिज्छ खाता के भन्ने यहाँ यसो गर्न यसो गरे हैन यसो गरे खोज्यौ है त्यो सादामै बाङ भइछ यार ल जुम अनि दिदी कहाँ छ ए माथि के बसिरहेको छ के भिडियो केमा लागेको छ के गर्छ के दिनभरि के गर्ने लकडाउन 4 महिनादेखिको लकडाउन मेरो अल्छी लागिसकेको छ त्यो गेम खेल्ने जति भिडियो बनाउँ भर्खर चिकन डिनर हालेको मैले ओ बर्सन अनि के भयो आज त्यसो लाग्छ म पनि नुन हाल्ने नुन हाल्ने है ठिक छ बस्नु हजार बस्नु के बसिरहेको 4 महिना भइसक्यो के गर्ने के भने लकडाउन साह्रै नै यो सेमिस्टर सकिन्छ यार एक्जाम कारण त्यही लकडाउन कारण त्यतिखेर मेरो त यार सेमिस्टर सकेर एक्जाम सकेर अर्को सेमिस्टर सुरु हुँदैछ अनलाइन एक्जाम दिस कस्तो भयो सोच्नुपर्छ अनलाइन एक्जाम ल्यापटप अगाडि फोन ल्यापटपमा छापी पेपरमा त्यस्तो अनलाइन एक्जाममा के फाइदा छ तर कहाँबाट क्वेसन सोध्दो रहेछ त्यो चाहिँ अप्ठ्यारो हुन्छ होला है अप्ठ्यारो भन्दा नि एउटा सुरुको एक्जाममा चाहिँ कस्तो भयो भन्दाखेरि न गुगलमा एन्सर छ न नोटमा एन्सर छ न कतै एन्सर यस्तो गाह्रो पारेर चाहिँ अरू त ठिकै छ यस्तै गाह्रो हुन्छ कहिले त्यो चाहिँ के छ कहिले ठिकै छ मेरो अनलाइन क्लास भइरहेको छ यो महिना टिचरले भ्याएनले अनि अब अटोमेटिक गर्ने कि भने तिम्रो डक्टर डक्टर भएर डक्टर नभ्याउने चाहिँ अनि त्यसमा चाहिँ के गरेको के साल खबर मेरो त ठिकै छ यार तेरो भयो यहाँ ठिकै छ त्यही बस्नु छ खानु छ भन्छ के छ विपिन सब ठिकै छ सबै ठिकै छ कोरोनामा हात मिलाउनु नभए हैन हामी दाइ भाइहरु लागे हामी सँगै गर्छ सँगै दिने ल ठिकै छ अनि के यस्तै हो ल त पनि आइस सुन्दाइसँग गफ गरेर हैन म तेरो होमवर्क गर्नु छ है ल बस्दै गरे तिमीलाई थाहा छ मैले आउने नयाँ कुरा थाहा पाएँ नि के कुरा त्यो आली जस्तो गर्छ नि एक तले घर त्यहाँ आमा छोरा बस्छ नि आमा छोरा त्यो घरमा साइली र कान्छा भन्ने दुईजना आमा छोरा बस्थे ओहो घरमा पैसा पनि छैन आमा पनि बिरामी हुनुहुन्छ काजीबासमा जाऊ भने पहिलेदेखिको ऋण बाँकी छ कहाँ जाने त अब गाउँमा कसैले पत्याउँदैनन् फेरि एकचोटि काजीबासँग नै जानु पर्यो यसो बिन्ती बिसाउँछु काजीबाले त पक्कै पनि दिनुहुन्छ होला उहाँ नै हो अलि पढी लेखेको अलि बुझ्ने अलि जान्ने सुन्ने काजीबाकै घरतिर जानु पर्यो सागसँग दुःख दिन आएको नानीहरू त को आयो ढोकामा ए कान्छा आएको जाऊ नानी भित्र गएर नमस्ते नमस्ते
पक पक त्यो साइकल उता राख्दै अन्त फ्यालेको छ नि त्यो ल्याएर बस चाहिन्छ अरे घर लगाएर राख्दा नि हुन्छ छैन होला तेरो घरमा अनि आमालाई कस्तो छ नि बिरामी हुनुहुन्छ हजुर ए अनि पैसा लिएर आइस् त मेरो छैन हजुर घरमा आमा नि बिरामी हुनुहुन्छ बाली पनि सप्रेन गाह्रो भयो हजुर तेरो त हरेक वर्ष बाली बिग्रिँदो रहेछ तेरो आमा सधैँ बिरामी होइन पैसा चाहिँ कसरी तिर्छस् तैँले होइन हजुर अर्को वर्षतिर अनि अर्को वर्ष तर थाहा छ कति भइसक्यो 20,000 के सानो रकम सोचिस् क्या तैँले 20,000 होइन हजुर अनि धेरै नै गाह्रो भयो हजुर सधैँ त तपाईँले पैसा दिइहाल्छु नि म कहीँ भाग्दाखेरि भाग्दिनँ यहीँ बस्ने मान्छे त होइन हजुर के भयो तेरो घर यत्रो छ भित्र केही पनि छैन भागिस् त भागिहालिस् नि पैसा खाएर होइन हजुर त्यस्तो त गर्दिनँ नि हजुर अनि के पैसा बोटमा फल्छ क्या मसँग पनि हुनला हामीले पनि त घर परिवार हेर्नुपर्ने छ नातिनी ठुलो भइसक्यो उसलाई पनि चाहिएको सामान किनिदिनु पर्यो धेरै गाह्रो भयो हजुर आमा पनि बिरामी हुनुभयो त्यही भएर नथियो अनि हजुरै हो मेरो जे भने पनि हो त्यो भनेर मात्र हुँदैन नि त बाबु पेट त हाम्रो पनि पाल्नु पर्ने छ अब भन तै के गर्ने अब एकचोटि चाहिँ अलिकति नै समस्या परेर मात्रै हो कार्यक्रम अब त हुँदैन हेर जसरी भए पनि पैसा लिएर आइज नत्र भोलि सब गाउँको मान्छे ल्याएर तेरो घरमा जे भन्छ सबै लिएर जान्छौँ हामी अरू केही पनि थाहा छैन पैसा चाहियो भने पख ले यति हो तैँले पाउने भनेको अब यतिले त के गर्ने हजुर तँ तेरो विचार हेर बाबु के गर्ने अब अहिले जा म त केही पनि गर्न सक्दिनँ यति लिएर भोलि पैसा लिएर आइनस् भने तेरो घर पनि जान्छ आफै विचार गर घरमा आमा बुढी आमा मर्न आँट्नुभएको छ घर पनि लिएर जानुहुँदै कहाँ लगेर राख्ने हो तँ त विचार पुर्याउनु पर्छ नि पहिले पैसा लिने बेला सोच्नुपर्छ काम गर्नु पर्यो हाम्रो पनि बाबु सिधैमा आउँदैन पैसा हामीले पनि मेहनत गरेको हो होइन कहाँ जाने काम गर्न पढेको पनि छैन पढ्दा नि पढिएन पहिल्यैदेखि गरिबीले छोयो गाह्रो भयो हजुर त्यो दायाँ बायाँ कुरा मलाई केही पनि थाहा छैन खुरु पैसा लिएर आउने हो अब त्यो चोरी गरेर हुन्छ कि डकैत गरेर हुन्छ कि मागेर हुन्छ मलाई मेरो पैसा जसरी पनि भोलिसम्म चाहियो काजीबाको घरबाट फर्किँदा पनि यस्तो अँध्यारो भयो पैसा पनि पाइएन आमा घरमा बिरामी हुनुहुन्छ भोलिसम्म काजीबाको 20,000 कसरी तिर्नु धेरै गाह्रो भयो हे भगवान आमा अझै सुतिरहनु भएको छ आमा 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 मलाई छोड्दै किन जानुभएको आमा आमा उठ्नु न म कान्छा आमा गाह्रो भयो आमा मलाई गाह्रो भयो र त्यसपछि दुइटै आमा छोरा त्यहीँ मर्छन् सँगसँगै सामान लिएर आउनु पर्ने चोकबाट ए
ए ल भन्नु न के लिएर आउनु पर्ने हल्का औषधि र खानेकुराहरू बिस्कुटहरू चाउचाउहरू किनेर ल्याउनु पर्छ ए ल भइहाल्छ नि गइहाल्यो साँझ भइसकेको छ गइहाल्यो हस् धन्यवाद ओहो कस्तो साँझ भइसक्यो अब कुन चाहिँ बाटो जाने होला त फोनको चार्ज पनि सक्यो छुट्टै बाटो जानुपर्छ जस्तो छ छुट्टै बाटो जान्छु फेरि अहिले भर्खर त्यस्तो कथा सुनेको छ हे त्यो हावा गफ दिएको होला नि मलाई तर्साउन त्यही बाटो जान्छु कस्तो डर लाग्यो यार अघि मैले त्यो कान्छाको स्टोरी धेरै नै सिरियसली लियो यार धेरै नै डर लाग्यो बहुत डर लाग्यो यार त्यो कान्छाको भूत हो क्या धन्य समय साँच्ची हो क्या कसै बाँच्छ कता सब ल सेट झोला त त्यहीँ बिर्सेछ के गर्नु फेरि लिन जाने कि पसल बन्द छ भन्नुपर्छ त्यहाँ फेरि त्यसै तर्सायो भने त्यो कहानी साँच्चै रहेछ क्या के भन्नु पसल सबै बन्द छ भन्नुहुन्छ न त तपाईँहरू आफै हेर्न जानु भन्नुहुन्छ को जाने हो यति राति आफू जाने मलाई पठाउँदैन नि त्यही भन्नु पैसा मात्रै भयो अहिले भर बाटोमा के भएको छ कसैलाई भन्दैन सबै जिन्स मात्रै आयो तिमी आयो खै त सामान लिन गएन पसलै बन्द रहेछ के गर्ने सबै निस्किएको थियो त कता गएर पसल बन्द हो लकडाउन छ सबैतिर पाइँदैन ठ्याक्क त्यहाँ आन्टीकोमा उधारो लिने गरिरहेको त्यो पसलै बन्द रहेछ अरूमा गएको पसलै अनि पैसा पैसा त छ ए ल जाउँ फ्रेस भएर आऊ खाना खानुपर्छ साँच्चै के भुतै खुसी गर्नु मैले कि त्यो साँच्चै कान्छा नै हो होइन को कोही छैन त के भइरहेछ कस्तो भ्रम के भइरहेको छ भ्रम पक्कै पनि भ्रम होइन के भाइ साह्रै टाइम लाग्छ त होइन यसो पानी सानी एकैछिन आएन क्या फेरि डर त लागेको छैन नि अघि कथा सुनाएको गएर फेरि त्यही बाटो सस्तो छ त्यस्तो भयो भने कसैलाई डराउँछ ए ल च माथि आमाले खाना पसिदिनु भएको छ गएर खाइहाल्नु ए हस् हुन्छ साथी
त खै खाना खाएर आएर सुतिसक्नु भयो जस्तो छ हामी पनि सुत्नु पर्ला जस्तो छ यार, थाकियो के छ? अलिक डर त लाग्छ नि छैन, किन डर लाग्नु? त्यही भएर फेरि अरूलाई डराएर आउँछ होइन डराएर आउँछ कि भनेर ल यति 3-4 लक हानेपछि त को आउँछ यार? त्यसले एउटा लक तोड्यो त्यसको दाँत तोड्नुपर्छ हामी। मान्छे आएन नआएन भूत आउँछ भने थाहा छैन त्यस्तो भुतसँग डराउँछ कोही? हो के हो तपाईँ त चस्मा पनि लाएर सुत्नुहुन्छ है क्या? होइन भर्खर खाना लाएर ए सपना धमिलै देखिन्छ भनेर एचडीमा देखेर पनि के गर्नु छ यार सबैमा ल सुतौँ अब पक्नु। यो मिना गल्ती सक्छ नि बाउ डर लागे पनि अब के गर्न सक्दैन के डराउँछ? यस्तो पनि डराउँछ कोही? ल सुतौँ। ल गुड नाइट। ल गुड नाइट के हो मलाई सुत्न नि दिँदैन के हो को आउँछ खै हेर्नु खै बत्ती बाल त ढोका हेर्नु न ढोका खुले गरेर ढोका त लाएको होइन र अघि भर्खर मैले अघि ल्याएको त हो नि। होइन अनि कसरी आफै खोज्छ त ढोका हो मैले ढोका लगाएर अनि ब्ल्याङ्केटहरू ओछ्याएर अनि यो निभाएर अनि सुतेको नि त। आफै त नखोल्नु पर्ने ढोका त को आएको थियो क्या यहाँ? कहाँ घरमा कोही आउँछ दिदी सुतिराख्नु छ हामी पनि सुतिरहेको छौँ अनि होइन को आएको थियो? खै मुला तैँले बिर्सेछ ल ढोका ला बत्ती निभाएर आइज सुत्न कोही त थियो। ढोका सुत्न नि दिँदैन यार यति डराइसकेको छ यो डराएको छैन भन्छ हामी कोही चाहिँ थियो। कोही त छ क्या यहाँ? कोही त छ आफै मैले बत्ती होस् बत्ती बारे नर्नुहोस् कसैले विश्वास गर्दैन मैले भनेको कुरा आफै भन्छु। मेरो कुरा कसैले विश्वास गर्दैन एक्लै गरेर हेर्छु यार कोही छैन। एक्युरियम मात्रै बोल्यो दिदीले मसँग जिस्किजा त होइन नि। सुतिरहेछ यार कोही छैन। कोही छैन। ल यो त मैले लगाएको ढोका हो लगाएको ढोका यसमा त कोही छैन। अघि सामान कसरी आयो यहाँ? अघिको सामान अघि मैले किन लिएर आएको सामान त्यहाँ छोडिएको थियो कसरी आयो?